के अरे यसको उपयोग गर्न सक्नुपर्छ। यो मानवाधिकारको कुरा हो भनेर हामी संरक्षण गर्छौं भनेर राज्यलाई झकझकाएर आज हस्तान्तरण सहित यहाँहरूले यो प्राप्त गर्नु भएको छ। यसका लागि पनि म यहाँ गणेशपुर पार्क थियो त कहाँ चाहिँ भन्छ गणेशपुर पार्क भित्र गएर खिच्ने के पुरै देखे भयो राम्रो छ त्यो पछाडि नानी अझै त्यहाँबाट कहाँ देखिन्छ यहाँबाट देखिन्छ यता नानी यता आइज अलि ओर आइज यहाँबाट खिच्छ पुरै मुख देखिन्छ हेर नजिकबाट खिच्छ कहाँ देखेला नानी आइज यसै आइज भयो कहाँ जाने त अब सिधै यहाँ सिधै काम यो एउटासँग बुझ्नु पऱ्यो यार कि
तेरी मस्तानी अनजानी बातों को मेरा सलाम, रंगों में डूबी डूबी रातों को मेरा सलाम, ख्वाबों में खो गई मैं, दीवानी हो गई मैं। न काङ्ग्रेस न वामपन्थी कुरो के लिएर हामी त फ्रीमा बानी परेको छैनौँ फ्रीमा बानी परेको छैन सुन्छ न कति भएको अच्छा हो आधी घन्टा बोरीमा आधी घन्टा 1 घन्टा हुन्छ हुन्छ मैले भेट्छु त्यसलाई यहाँ त्यही भयो बच्चाले मान्दैनन् ठिक छ एकदम ठिक छ Oi, mama.
हुन दिइने छैन। हामीले खोज्न टोली समेत पठाएका छौँ, कहीँ पनि त्यस्तो हुन दिइने छैन। कोही पनि अलपत्र अभिभावक विहीन बालबालिका, बेसहारा बुढाबुढी, ज्येष्ठ नागरिक त्यस्तो अवस्था रहन दिँदैन यो सरकारले। र मैले उद्घोष गरेको छु, यस देशमा अब कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। हाम्रो गन्तव्य हो। हामी त्यस दिशामा अगाडि बढिरहेका छौँ र त्यसलाई साकार पारिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा विभिन्न कारणले गर्दा 309वटा मात्रै गर्न सक्यौँ, तर एक दिनमा 309वटा अस्पतालको देशभरिमा हामीले शिलान्यास गऱ्यौँ। यो असाधारण एउटा रेकर्ड हो। कुनै देशले सायद एकै दिनमा 309वटा अस्पतालको शिलान्यास गरेको हुँदैन होला। हामीले गरेका छौँ र स्वास्थ्य क्षेत्रलाई त्यसरी अगाडि बढाएका छौँ। भूकम्पले भत्किएका घरहरू निर्माण गरेका छौँ। विद्यालय भवनहरू, कलेजहरू, विश्वविद्यालयहरू पुनर्निर्माण गरेका छौँ। हाम्रा ऐतिहासिक धरोहरहरू पुनर्निर्माण गरेका छौँ। तपाईँहरूले सुन्नुभएको छ रानी पोखरी, धरहरा आदि इत्यादि, बसन्तपुर अथवा पाटन स्क्वायर अथवा भक्तपुर स्क्वायर। शिक्षक छैनन्, के गर्ने हामीले सिस्नो पानी 15 लाख रुपियाँ तिरिएछ, नाम निकालिएछ, नै नतिरे पनि गभर्मेन्टले तिर्नु भएको छ पैसा। 15 लाख कोटीमा हाल हामी जान्छौँ घर, हामी घर गएर पढ्छौँ, अर्को युनिभर्सिटीमा भर्ना लिन्छौँ। सही हो, पोइन्ट वाइज कुरा गर्नु पर्यो। भविष्यमाथि खेलबाड पूर्ण रूपमा भएको छ सबैको। हरेक दिन आउने यस्ता कपडाहरू लाएर आउने, फेरि भोलि गएर धुनी कम्ता गाह्रो हुन्छ। घर बस्नु भनिदिनु पर्छ सजिलो। तपाईँहरू सरकारी तलब खानुहोस्, तपाईँहरू सरकारी तलबमा ऐस गर्नुहोस् होइन, तर विद्यार्थीको जीवनमा तपाईँहरू खेलवाड गर्नुहोस्। त्यही हो तपाईँको बुदा। विद्यार्थी हामी जान्छौँ आफ्नो घर, फर्किन्छौँ। भाडा किन तिर्ने हामीले? बाहिरबाट आएर भाडा उत्तिकै तिर्न पाइन्छ। साथीहरूले 3,85,000 जति सुरुमा डिपोजिट गर्नुभयो, खै पढ्न पाएको? अनलाइन क्लासमा के पढाइ भयो? कोही साथी के बुझे त्यो भन्नुहोस् न। प्रश्न सिधै छ यहाँ। पर्सनल कुराहरू गर्ने, तपाईँहरू के गर्ने, उता गर्ने। 5-7 गरे, 5.5 वर्षको कोर्स 8 वर्ष लाग्यो अरे। यो कुन रूपको बुदा भयो? बुदालाई सम्मानित गर्नु पर्यो पर्दछ। हामीलाई हाम्रो भवनको जसरी पनि चाहियो। कुराकानी भयो, तपाईँहरूले कुरा त बुझिदिनु पऱ्यो नि। तपाईँहरू नै अब हाम्रो मार्गमा त तपाईँहरू हुनुहुन्छ नि। तपाईँहरूले मिडियाले हामीलाई सहयोग गर्नु पऱ्यो नि त, कि हाम्रो कुरा माथि पुग्यो। हामीले यो कुरा कतिचोटि गऱ्यौँ, तर कसैले पनि कुरा सुनेका छैनन् अहिलेसम्म। हाम्रो दाइ दिदीहरूले सबैले यो कुराहरूको लागि धेरै गर्नुभयो। उहाँहरू डेली हामीलाई समर्थन गर्न आउनुहुन्छ। कक्षा बाहिर चौरमा गराएर बरु गराओ यार, 4वटा कक्षा त गराइदिनु पऱ्यो कम्तीमा। घरमा बसेर हामी के गर्ने? बुवा आमाले डक्टर बन्दैछ भनेर, छोराछोरी भनेर सोचिरहेका छन्। कोही ऋण लिएर पनि हामीलाई पैसा पठाउँदैछन्। तपाईँ एउटा कुरा भन्नुहोस् होइन, बुवा मलाई पैसा चाहियो भनेर भन्यो भने बुवाले के भन्छ? म पर्सि पठाइदिन्छु। किनभने भोलि त व्यवस्था गर्दैछ नि बुवाले पनि बिचरा। त्यो दुःख कसले बुझ्दिने? यहाँहरूले बुझ्नुहुन्छ। तपाईँ लाख रुपियाँ महिना कमाउनुहुन्छ, तर हाम्रो बुवा कमाउँदैनन्। 10,000 रुपियाँ, 15,000, 20,000 पनि कमाउने बुवाहरू हुनुहुन्छ। बुवाहरूको दुःख तकलिफ कसले बुझ्ने? कसले गरिदिन्छ यस्तो कुराहरू? त्यो कुराहरू कसले बुझिदिन्छ? अब अहिले हामीले यो बोल्यौँ, भाइ तिमीलाई पछि देखाउँछु भन्ने पनि आउला नगरौँ। आयो भने के गर्ने? हामीलाई हाम्रो रिजल्टको रक्षा कसले गर्ने? पढ्ने विद्यार्थीलाई नपढ्ने बनाउने तपाईँहरू हो नि। पढाइदिनु पऱ्यो हामीलाई। हामी यहाँ पढ्न आएका हौँ, हामी बाहिरका बासिन्दा हौँ। हामी यहाँ खालि पढ्न मात्र आएका हौँ। किताब खोलेछौँ, पुराना किताब लिएर आएको छौँ, नयाँ किन्ने सिटमा आएर। क्लियर छ नि? हामी एउटा व्यवस्थापन गर्दैछौँ, दाइ दिदीहरूसँग मान्दैछौँ। हामी सिचुएसन त्यो छ हामीसँग। हाम्रो यहाँ त्यो कुराहरू सबैले बुझिदिनु पऱ्यो। यति कुरा बुझिदियो भने हाम्रो पुग्छ। यो कुरा चाहिँ सरकारसँग पुगोस्। प्रदेश सरकार भन्दै हुनुहुन्छ, विश्वविद्यालय भन्दै हुनुहुन्छ। तपाईँहरूको के छ त्यो थाहा छैन, तर विद्यार्थीले 1 हप्तामा यो पाउनु पर्यो। हस्पिटल खाली हुनु पर्यो, व्यवस्था हुनु पर्यो। त्यसपछि उहाँहरूले वैकल्पिक व्यवस्था के गर्नुभयो भने जनता विद्यापीठमा जो छ नि क्लास सञ्चालन गर्नुहोस्। छु वैकल्पिक व्यवस्थाको कुरा सुन्नुहोस्। वैकल्पिक व्यवस्थामा के कुरा आयो भने अहिले 3वटा जो सेसन छ नि, 3वटा सेसनको लागि 3वटा विद्यार्थीहरू बस्नको लागि त्यहाँ जो छ नि कोठा छ, त्यो व्यवस्था गरेँ मैले। टिचरहरूलाई बस्ने व्यवस्था एउटा गरेँ मैले। तर के भयो भने यिनीहरू विद्यार्थीहरूले त्यहाँ सैद्धान्तिक कक्षाको लागि मात्रै जाने होइन नि, सैद्धान्तिक कक्षाको लागि मात्रै जाने होइन, प्रयोगात्मक कक्षाको लागि पनि जाने हो। सैद्धान्तिक कक्षा त यिनीहरूको सबै हामी अनलाइनबाट गरिदिया हौँ। सैद्धान्तिक कक्षा भइसकेको छ। अब मुख्य प्र्याक्टिकल हुनु पर्यो, किनभने डिसेक्सन गराउनु पर्छ।
डिसेक्सन गराउनको लागि हाम्रो यहाँ ल्याब छ, सबै चिज छ, यहाँ सारै व्यवस्था छ, कम्प्युटर छ, सबै चिज छ। यो लकडाउनको कारणले गर्दा हामी जो छ नि कम्प्युटर मगाउन सकेका छैन, न त 2टा कम्प्युटर मगाइसकेपछि यिनीहरूको एनाटोमी पनि यहीँ हुन्थ्यो। फिजियोलोजीको क्लास गराउनको लागि यहाँ सबै चिज छ, त्यो पनि हुन सकेन। रसशास्त्रको यिनीहरूको तपाईँले भन्नुभयो नि कि रसशास्त्र तपाईँको विषय हो, रसशास्त्र मेरो विषय हो। मैले यिनीहरूलाई क्रियात्मक अभ्यास गराउने हो, औषधि निर्माण गर्ने सिकाउने हो। कहाँ सिकाउने हो? यहाँ यतातिर ल्याब छ, त्यहाँ सबै सामान छ। अस्ति यिनीहरूको केही कुराको लागि मैले सामान्य कुरा जानकारी गराउनको लागि मैले गराइदिएँ हूँ प्र्याक्टिकल। के को लागि गराइदिएँ भने कि केही त सिक्छन् यिनीहरूले। तर वासाले बनाउने बेलामा जनता विद्यापीठमा बनाउन हुने, यहाँ नबनाउने हुने त हुँदैन नि। त सबै साधन सामग्री सबै चिज त चाहिन्छ नि। आखिर मैले नै गएँ त चनप्रास बनाउने बेलामा पनि गरिदिनु भयो, त्यसपछि सुनिल कुमारको नाम आएन नेतृत्व गर्नमा। आवश्यक परेमा मैले त च्यालेन्जको साथमा भन्छु, यिनीहरूले फेरि चनप्रास बनाएर देखाइदियोस् त्यहाँ, त्यही गुणस्तरको गर्ने बेलामा। यहाँको के छ भने मैले बुझेअनुसार युज एन्ड थ्रो क्रियात्मक कक्षा अर्को ठाउँमा सम्भव छैन। बस कक्षा जो छ नि अर्को टोलाई वापस हुनै पर्छ। हामी क्रियात्मक कक्षा अरू ठाउँमा गराउन सक्दैनौँ। भवन हामीहरूलाई फिर्ता हुन्छ भने त्यसपछि त सैद्धान्तिक कक्षा त आफै चल्न थाल्छ नि। यो कुरा छोडिदिनुहोस्। अर्को कुरा मैले 9th ब्याचको एडमिसन भइसकेको छ, 10th ब्याचको एडमिसन हुने बेला आइसकेको छ। हामीहरूलाई काउन्सिल आयो या मन्त्रालय आयो भन्यो कि कलेज खै तपाईँको, त हामी कहाँ देखाउने? तपाईँको 13वटा डिपार्टमेन्ट खै कहाँ देखाउने? तपाईँको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउने स्थान खै कहाँ देखाउने? त्यहाँ सम्भव छ? त्यहाँ सम्भव छैन। त त्यस कारणले गर्दा पनि हामीहरूलाई यो बिल्डिङ एकदम अति आवश्यक छ। जति चाँडै हामीहरूको जिम्मामा आयो भने फेरि हामी सबै व्यवस्थित गरेर हामी सञ्चालन गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ। आज फेरि त्यो पत्रिका काममा लाग्यो है। विद्यार्थी संगठन जिंदाबाद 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 विद्यार्थी एकता जिंदाबाद जिंदाबाद हाम्रो क्याम्पस फिर्ता गर फिर्ता गर फिर्ता गर हाम्रो क्याम्पस फिर्ता गर फिर्ता गर फिर्ता गर हाम्रो माग पूरा गर पूरा गर पूरा गर हाम्रो कलेज फिर्ता दे फिर्ता दे फिर्ता दे हाम्रो कलेज फिर्ता दे फिर्ता दे हाम्रो माग पूरा गर पूरा गर हाम्रो फिर्ता दे फिर्ता
BAMS विद्यार्थीहरू आयुर्वेद अध्ययन हाम्रो कलेज फिर्ता दे साढे 2 लगभग भने चाहिँ त्यही 15-20 मिनट खुला छैन अझै खुला यहाँ त अब सिडिओ पनि होइन सिडिओ पनि सिडिओ यो बाटो बन्द गरे हो सुनवाई भएन भने विद्यार्थीहरू दिन दहाडै बाटोमा बसेर पढ्ने छन् र यो कति दिनसम्म थाहा पनि हुने छैन प्रत्येक दिन हामीले बन्द गरिन्छ बाटो विद्यार्थी भविष्यमा बाटो हान्ने काम गर्छ भने त्यसले हामीले चाहने छैनौँ आजको अन्त यही स्थगित भएको र यदि भोलि सुनवाई भएन भने फेरि पनि भोलिदेखि कन्टिन्यू हामीले यही गर्नेछौँ 2 घण्टा गर्नेछौँ एनएससीसँग क्षमता छैन BAMS पढाउने भने फोटो खिच्छु कसको नेतृत्वमा हो भन्छु ऊ त सिडिओसित कुरा गर्छ त्यही जन्मा त्यहीँ गएर कुरा गर्छ कसको नेतृत्वमा हो भन्छु तपाईँ गएर कुरा गरिदिनु हुन्छ कसैको नेतृत्व छैन कसैलाई पक्राउ गर्यो को नेता हो कुरा के हो भने यो BAMS का विद्यार्थीहरूको जुन अहिलेको आन्दोलनको प्रक्रिया चलेको छ हामीले विद्यार्थीहरूलाई पठन पाठन सैद्धान्तिक पठन पाठनका निम्ति अहिले बिजौरीमा व्यवस्था गर्ने किन भन्दाखेरि जुन BAMS को भवन छ त्यसमा चाहिँ अहिले कोरोना विशेष अस्पताल रहिरहेको हुँदाखेरि हामीले अहिले यो महिनाभरिलाई हामीले बिजौरीमा अध्ययन गरौँ र हामी प्रदेश सरकारसँग समन्वय गरेर जुन प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग कि त उहाँहरूले यो अस्पताललाई अन्यत्र व्यवस्थापित गर्न पर्यो र हाम्रो विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाइदिनु पर्यो भनेर हामीले पत्राचार गरिसकेका छौँ र त्यसैको प्रतीक्षामा छौँ हामी सर त्यो प्रयोगात्मकको सामग्री हाम्रो केन्द्रीय विद्यापीठ आयुर्वेद विद्यापीठमै छ तर पनि के हो त भन्दाखेरि पहिलो चरण भर्खरै हामी कोरोनाबाट भौतिक रूपमा अनलाइन कक्षाबाट भौतिक रूपमाको कक्षा हामी सुरुवात गर्दैछौँ यो सुरुवात गर्ने क्रमको हामीले माघको
4 गतेबाट भौतिक रूपमा कक्षा सुरुवात गर्ने भनेका थियौँ र भौतिक रूपमा कक्षा सुरुवात गर्दाखेरि यो महिनाभरिलाई हामीले बिजौरीमा कक्षा सञ्चालन गरौँ। सैद्धान्तिक कुरा किन भन्दाखेरि एक दिन पनि हाम्रो सैद्धान्तिक कक्षा सुरु भएको होइन। यो 9औं ब्याचको हकमा हामी भर्ना भएदेखिको विद्यार्थी सबै अनलाइनमा भएको हुनाले 1 महिनासम्म कम्तीमा पनि सैद्धान्तिक रूपमा हामी बिजौरीमा भौतिक रूपमा उपस्थित भएर पढौँ। त्यसपछिको कुरा प्र्याक्टिकल जतिखेर हामी सुरु गर्नुपर्छ, हामी प्र्याक्टिकलको निम्ति हामीले इक्विपमेन्टलाई बाहिर निकालेर या तिनै कोठाहरूमा इक्विपमेन्टहरूमा प्रयोग गर्ने हामी वातावरण बनाउँछौँ। त्यो अनुसार अगाडि बढौँ भनेर हामीले कुरा राखेको। सर यो कोरोना विशेष अस्पतालभित्रको मेडिकल सुपरिन्टेन्डेन्ट प्रदेश अस्पतालको प्रमुख मेसु हुनुहुन्छ हैन, उहाँबाटै यहाँ सञ्चालित हुन्छ। त्यसो भएर हामीले हाम्रो तर्फबाट मङ्सिर भन्छु पुसको 22 गते नै सामाजिक विकास मन्त्रालयमा गएर स्वास्थ्य निर्देशनालयभित्र बसेर छलफल गरेर यो विषयमा अब हामी भौतिक रूपमा माघको 4 गतेदेखि कक्षा सञ्चालन गर्ने तय गरेका छौँ। अस्पतालको व्यवस्थापन विषयमा तपाईँहरूको भनाइ के छ, त्यसलाई अगाडि बढाइदिनु पर्यो। हामीले त्यसका निम्ति प्रोसेस जुन चलाएका छौँ, यदि त्यहाँ अस्पताल बनाउने हो भने बेलजन्डीमै हामीलाई 10 कोठाको भवन चाहिन्छ विद्यार्थीहरूको लागि तत्काल पढाउनका लागि। प्रिफ्याबको भवन तत्काल बनाउनुपर्छ र बेलजन्डीमै चलाउनुपर्छ। हामीले तपाईँहरूलाई एउटा कि त हामीलाई भवन खाली गरिदिनुहोस् कि त प्रिफ्याबको भवन तत्काल निर्माण गरिदिनुहोस् भनेर हामीले पत्र दिएका छौँ। त्यो पत्रमाथि कारबाही प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर आइसकेको अवस्था हो। म स्वयं नै पुगेको छु। यो क्याम्पस संस्थागत रूपमा कुरा गर्दाखेरि समन्वय नहुने भन्ने कुरा पनि होइन, नसोध्ने भन्ने कुरा पनि होइन। त्यतिखेरको तत्कालीन अवस्थामा देशका सम्पूर्ण अङ्ग निकाय शैक्षिक संस्थाहरू कहीँ क्वारेन्टाइन, कहीँ आइसोलेसन र कहीँ विशेष अस्पताल बनेका तपाईँ हामीलाई यथार्थ थाहा छ। किन दिनु भएन, किन दिनु समन्वय भएर नै उहाँलाई कोरोना विशेष अस्पतालभित्रको एकजना कर्मचारीको रूपमा उहाँ बस्न चाहनुभयो। डाक्टरको हिसाबले भन्दा पनि कर्मचारीको रूपमा पनि उहाँ केही समयसम्म बस्नुभयो। जतिखेर हामीले आइसोलेसन मात्रै बनाएका थियौँ, जतिखेर सङ्क्रमित बिरामी आइसकेपछि हामीले उमेरको कारणले त्यतिखेरको मेसुले तपाईँ चाहिँ अलिकति उमेर चाहिँ तपाईँको पाएको छ, त्यो पाएको उमेरको मान्छे चाहिँ सङ्क्रमित बिरामी आइसकेको अवस्थामा अब यहाँ बस्न भएन भनेर उहाँलाई बिदा गरेको अवस्था हो तत्कालीन मेसुबाट। त्यसो भने हामीले प्रत्येक कुरामा हस्तक्षेप गर्ने कुरा होइन। हामीले तत्कालीन अवस्थामा विश्वविद्यालयलाई अप्ठ्यारो पर्यो, हामीलाई यो कुरामा सहयोग गरिदिनु पर्यो तपाईँहरूले भन्नु र हामीलाई पत्र आयो। हामीले त्यही विधाहरूमा आवश्यक परेको प्लम्बर, चौकीदार, प्रशासनिक जनशक्ति हामीले विश्वविद्यालयको तर्फबाट उपलब्ध गराएको हो। र इभन तपाईँहरूले पनि जिज्ञासा राख्नु भएको कुरामा महत्त्वपूर्ण कुरा के भने हामीले त्यतिखेर बिएमएसका डाक्टरहरूलाई पनि खपत गर्न पर्ने यदि आवश्यकता पर्यो भने तपाईँहरूलाई अहिले चाहिँ कोरोनाको बेलामा बिदा छैन है, तपाईँहरू दाङमै अलर्ट रहनुपर्छ भनेर उहाँलाई बिदा नदिएर राखेको अवस्था पनि हो। यो पनि तपाईँहरू मार्फत मैले जानकारी गराउन चाहन्छु। त्यो कुरा निर्देशनालय, स्वास्थ्य निर्देशनालय उहाँ आएर उहाँको सामाजिक विकास मन्त्रालयको टोलीसँगै डाक्टर सुनिल, डाक्टर सञ्जय सबै गएर त्यो बिल्डिङ हेर्नु भएको छ र यो चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ भनेर उहाँहरूले 3-4 ठाउँको हेर्दाखेरि बेलजन्डीको उपयुक्त हुन्छ भनेर छानेर उहाँहरूले यहाँ चाहिँ यो काम गर्दा राम्रो होला, हामीलाई अहिलेलाई व्यवस्थापन गरिदिनु पर्यो। किनभने तपाईँहरू कहाँ अहिलेसम्म एउटा पनि बिरामी रहेछ, तपाईँहरूसँग 75वटा बेड रहेछन्। कमसेकम यो शिक्षण अस्पताल पनि हो, शिक्षण पनि हो, शिक्षण अस्पताल पनि हो, दुवै कुरा तपाईँहरूको एउटै संस्थाभित्र रहेछ। यी 75वटा बेडमा अहिलेसम्म कुनै बिरामी पनि नआएको हुनाले हामीले यसलाई अहिले प्रयोग गऱ्यौँ भने, किनभने यो अलिकति अलग ठाउँमा पनि छ र यसलाई चाहिँ हामीले अलिकति घेराबन्दी, तारबार सबै सहितको भएको हुनाले यो ठाउँमा, किन भन्दा तत्कालीन अवस्थामा त कोरोना नजिक आएकै अप्ठ्यारो पर्छ कि भन्ने सम्भावनाले हेरिएको थियो। त्यो कोणले गर्दा त्यो प्रयोग गरियो। त्यो प्रयोग गरिसकेपछि पछिल्लो चरणमा के हो भने सङ्क्रमित बिरामीहरू आइसकेपछि त्यो सङ्क्रमित बिरामीहरूलाई राखिसकेको बेलामा आजै नै तपाईँहरूलाई बिरामी उठाउनुहोस् भन्नु हामीलाई अप्ठ्यारो पर्ने कुरा स्वाभाविक हो। तर हामीले पनि के भन्दैछौँ त भन्दाखेरि पौषको 22 गते अगावै सामाजिक विकास मन्त्रालयलाई तपाईँहरूले हाम्रो यो समस्या भयो, हामी भदौको माघको 3 गते 4 गतेदेखि भौतिक रूपमा विद्यार्थीहरूलाई पठन पाठन सुरुवात गर्दैछौँ। हामीले अरू सबैतिरको पठन पाठन सुरु गऱ्यौँ, बिएएमएसको पठन मात्रै बाँकी छ। यसका निम्ति हामीलाई उचित व्यवस्था मिलाइदिनु पर्यो भनेर हामीले पत्राचार त पौषदेखि गरिरहेका छौँ। त्यही पौषमा पत्राचार गरिसकेपछि पौषको 22 गते म स्वयं पुगिसकेको छु र त्यसपछि अहिले पछिल्लो चरणमा पनि हाम्रो अस्ति मुख्यमन्त्री आएकै बेलामा पनि यो विषयमा हामीले कुरा उठायौँ। किनभने विद्यार्थीलाई भौतिक रूपमा पढाउनुपर्छ भनेर हामीले कुरा उठाइसकेपछि हुन्छ यसको उचित व्यवस्था गर्नुपर्छ भन्ने किसिमको कुरा
मेयर साहब पनि हुनुहुन्छ, मुख्यमन्त्री पनि हुनुहुन्छ, सबैसँग हामी बसेर एक किसिमको हामी छलफल चलाएको छौँ र यो चलाइसकिसकेपछि अब मैले अघि पनि भने दिन सर 10 गते मात्रै आउनु भएको छ। टाइम लिएर हामी सामाजिक विकास मन्त्रालयभित्र जान्छौँ र विद्यार्थीहरूसँग हामी 6 गते बसेका छौँ। विद्यार्थीहरूसँग हामीले यो महिनाको समय मागेको हो। यो महिनाभित्र सैद्धान्तिक कक्षाहरू तपाईँहरूले बिजोरी गर्नुहोस् र तपाईँहरूको टुर आदि जति कुराहरूको छुटेको छ भन्नुभएको छ, तपाईँहरूको निम्ति क्याम्पस चिफ र डिन नै काफी हुनुहुन्छ। त्यो व्यवस्थाका निम्ति उहाँहरूले नै गर्ने हो भन्ने किसिमको मैले भनिसकेको छु। सैद्धान्तिक कक्षा त्यहाँ गरेर प्र्याक्टिकल यहाँ गराउन पनि सकिन्छ। भोलि हामीले अर्को प्रिफ्याबको भवन बनाएर बिरामीलाई अन्यत्र शिफ्ट गरेर त्यो भवन हामीले आइसोलेसन गरेर त्यसलाई क्लियर डिसइन्फेक्सन गरिसकेपछि त्यो पनि प्रयोग गर्न सकिन्छ। कुरै छैन सर, एकजना मात्रै बिरामी छ, अब केले रोकेको छ? त्यो एकजना बिरामीलाई जुरुक्कै उठाएर तपाईँ बाहिर जानुहोस्, हामी अब यहाँ पढाउँछौँ भन्न मानवीयताले देला र हामीलाई त्यो उठाउनेको अर्थ बिरामीलाई उपचारै नगर्ने भन्ने? उपचारका निम्ति व्यवस्था प्रादेशिक अस्पताल छ, प्रादेशिक व्यवस्था अस्पतालले व्यवस्था गर्यो भने हामीलाई सहज स्वीकार छ। हामीले त्यो कुनै रोक्न हामीलाई जरुरी छैन, किनभने प्रादेशिक अस्पतालले यो क्याबिन राखेर उतै हामी तुलसीपुरै बस्छौँ, हामी दोहोरो यहाँ जाने आउने हामीलाई अप्ठ्यारो भएको छ भन्नु भने हामीलाई कुनै आपत्ति छैन। किनभने हामीले त राज्यलाई एउटा सहयोग गरेको हो अप्ठ्यारोको बेलामा। राज्यको दायित्वभित्र हामी विश्वविद्यालय राज्यको दायित्वभित्र छौँ, राज्यलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेको हो। यो मात्रै होइन, केन्द्रीय आयुर्वेद विद्यापीठ, मिथिला आयुर्वेद कलेज, मटियानीको क्याम्पस, जनता विद्यापीठको क्याम्पस पनि इभन क्वारेन्टाइनका निम्ति हामीले उपलब्ध गराउने भनेर निर्णय गरेकै हो। उहाँहरूले माग्न आउँदाखेरि यो ठाउँ तपाईँहरूलाई सम्भावित छ, हामीले दिन्छौँ भन्यौँ। रिडीको क्याम्पसमा पनि हामीले आइसोलेसनका निम्ति प्रयोग गऱ्यौँ, किनभने राज्यलाई अप्ठ्यारो पर्दाखेरि संस्थाले सहयोग गर्नुपर्छ, राज्य मातहतको संस्थाले। त्यही नै हो हाम्रो दृष्टिकोण। त्यही त मात्रै बिरामी छ, प्रादेशिक अस्पतालमा 2टा क्याबिनमा राखेर हामी उतै चलाउन सक्छौँ भन्नुभयो भने त हामीलाई चाहिँ के छ? हामीले तपाईँ यहाँ बसिराख्नुपर्छ भनेर हामीले भनेकै छैन। विश्वविद्यालयको तर्फबाट त हामीले यति भनेको छ कि हामीले भौतिक रूपमा हाम्रो विद्यार्थीहरूले पढ्ने वातावरण चाहिएको छ भनेर, यसका निम्ति सहजीकरण गर्नुहोस् भनेर हामीले प्रदेश सरकारसँग आग्रह गरेको छ र हामीले विद्यार्थी भाइहरूसँग पनि आग्रह गरेको कुरा के हो भने तपाईँहरूको हामी जे जसरी हुन्छ यो महिनाभित्र केही न केही निर्गोलमा पुग्छौँ भनेर भनेकै छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा के हो त भन्दा यो कोरोनाको विशेष परिस्थितिमा विश्वविद्यालयले विद्यार्थीको भविष्यलाई मध्यनजरै गरेर के गरियो त भन्दाखेरि अहिलेसम्मका रोकिएका सबै परीक्षा हामीले सकिसक्यौँ। ट्युमा भर्खर परीक्षा सुरु हुँदैछ, हाम्रो सबै परीक्षा सकिसकेर नतिजा आउने क्रम सुरु भइसक्यो। सर, अहिले त कोरोनाले अलिकति छिटो भएछ परीक्षा, नत्र भने त 5 वर्षमा सकिने कोर्स 8 वर्षमा पनि सकिएका उदाहरणहरू छन्। होइन, त्यो त हेर्नुहोस्, परिस्थितिका कुरा गर्नुहोस्। अहिले जो पदमा जिम्मेवारी हुन्छ त्यसले आफ्नो जिम्मेवारी कसरी वहन गर्छ त्यसमा भर पर्छ। मैले यति कुरा पनि भने। लाउने हाम्रो कोभिडको पालो भोलि भन्ने हामी त्यसो भयो दर्ता भोलि बोलाएर कति छ हामी त जम्मा त्यही त 30 जना 125 हो नि दिदी एक दिनमा। आज त्यही दर्तामा बिमार छ, त्यत्रो मासु छ किन 34 पुग्या किन हाजिरीमा त मस्तै छ त गर्न जाएर ओ सरले नस्ते हिजो 15 पाइनै छ यार। ठीक छ, ए है तपाईँ लड्नु नै भने ल बसिहाल्नु न। हाजिर गर्ने सिलाउनै जाने हैन।
विधिवत रूपमा सम्पन्न भइरहेको छ। सबैलाई हार्दिक धन्यवाद पनि चाहन्छु कि जुनसुकै कार्यक्रम गर्दा पनि हाम्रो राष्ट्र र राष्ट्रियताप्रति समर्पित राष्ट्रिय गानमा शरीक हुने कार्यक्रम रहेको छ। सम्पूर्ण उठेर राष्ट्रिय गानमा शरीक भइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा गाउँ विकास कमिटीका सचिवालय सदस्य विनोद शर्माजीलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। थुप्रै घरानाहरूलाई महासङ्घ लिड गर्न दिने। अब हामी जमिनबाट उठेको मान्छेले महासङ्घलाई लिड गराउन लाग्नेछौँ। 2 वर्षपछि चन्द्रप्रसाद ढकालजी अध्यक्ष हुनुहुँदैछ। उहाँ जमिनदेखि आउनुभएको। तपाईँ हामी जस्तै सानो एकदम मुनिबाट आएको हामीले कहिले पनि राजनीतिक आस्थाको रूपमा आफ्नो राजनीतिक आस्थाको बलमा आफ्नो नेताहरूको चयन गर्नु हुँदैन। हामीले नेताको चयन गर्दाखेरि नेताको विश्वसनीयता र उहाँको कडरता मात्र हामीले आस्था भनेको क्रमश मेरो पनि छ, तपाईँको पनि छ, ध्यान गर्नु सबैका आफ्ना आस्था राजनीतिक आस्था त्यसलाई बलतिर राखेर आस्था राजनीतिक आस्था हामीले दलमा प्रवेश गर्ने त्यति कुरा भन्दै मैले फेरि तुलसीपुर उद्योग मानिसहरूलाई यस भवनका लागि र साथसाथै एकदम राम्रो कार्यका लागि शुभकामना दिँदै अहिले बेलुकाको नेपालगञ्जदेखि काठमाडौँको टिकट तय भइसकेको सन्दर्भमा यहाँले हामीले नचाहँदै हामी तथापि प्रमुख अतिथि मैले अलिकति सेड्युल च्यान्जल गर्ने कोसिस गरेको छु। आफ्नो संक्षिप्त भनौँ अथवा शुभकामना मन्तव्य जो स्थानीय वार्षिक सभा तथा मध्य सभाको समुदायिक सभाका नेपाल उद्योग वाणिज्य महासङ्घको भावी अध्यक्ष तथा वर्तमान वरिष्ठ उपाध्यक्ष आदरणीय मित्र चन्द्रप्रसाद ढकालज्यू, निवर्तमान उपाध्यक्षज्यू, प्रदेश उद्योग वाणिज्य सङ्घ अध्यक्ष मान्य हेराचन्द्र केसीज्यू, मञ्च वास्तविकमा हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, भावी अध्यक्ष पनि भन्छौँ। भावी अध्यक्षमा यो साधारण सभाको पूर्ण र म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो साधारण सभा मात्र नभइकन यो निर्वाचन गर्ने पनि एउटा सभा भएको हुँदा म सम्पूर्ण उद्योग व्यवसायी साथीहरूलाई हार्दिक धन्यवाद छ। सुशील पालन कविताको धन्यवाद गर्नुभयो। शान्ति सुरक्षा अवैध चयन राख्नको लागि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ र रहनेछ। यस विषय पनि हामी प्रतिनिधिसभा TCCI-बाट सम्मान ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। हामीहरूले अझै कोभिड हटेको छैन, कोभिडका सङ्क्रमित दर पनि देखिरहेको छ। हामी गरेको जुन एउटा चाहिँ महसुस चाहिँ भएको छ, यसको लागि आदरणीय अध्यक्षज्यू र त्यसै गरेर निवर्तमान अध्यक्षज्यू जुन यो भवन निर्माणको रूपमा जिम्मा लिएर उहाँले भर्खरै मात्र
साथी हस्तान्तरण गर्नुभयो उहाँ लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहिँ चाहन्छु। त्यसै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभामा यस सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरूले हाम्रो निर्वाचनमा जुन हामीलाई विजय बनाउन जुन उहाँहरूले एउटा चाहिँ सक्रिय भूमिका खेलेर नेतृत्व लिने चाहिँ र यो निर्वाचन प्रक्रिया निर्वाचनको दिनसम्म मात्रै रहने हुन्छ भन्ने मलाई चाहिँ लाग्छ र त्यसैलाई नै वास्तवमा आधार मानेर हामीहरू नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा सकिएपछि चाहे कतिपय हाम्रा चाहिँ आदरणीय चाहिँ साथीहरू निर्वाचनबाट चाहिँ पराजित हुनुभयो, कतिपय साथीहरू निर्वाचनबाट चाहिँ विजय हुनुभयो, तर त्यो निर्वाचन प्रक्रियापछि हामी चाहे त्यो प्रवृत्तिको नीति क्षेत्रले सम्बन्धित सरकार पोलिसी मेकरसँग गर्नुपर्ने हरेक आवाजको लागि वास्तवमा एउटै आवाज चाहिँ लिएर जानुपर्छ भन्ने उद्देश्य राखेर वास्तवमा चाहिँ निर्वाचन सकिएपछि हामी सम्पूर्ण नीति क्षेत्र एक भएको छौँ, उद्योग वाणिज्य महासङ्घको नेतृत्व चाहिँ एक भएको छ भनेर वास्तवमा हामीहरूले चाहिँ निर्वाचन सकिएपछि वास्तवमा त्यो घोषणा गरेको चाहिँ थियौँ र त्यही अनुसार चाहिँ वास्तवमा हामीहरूले काम पनि अगाडि बढेको कुरा म यहाँ राख्न चाहन्छु। र म यसमा के पनि जोड्न चाहन्छु भने यहाँहरूको जुन यो नयाँ नेतृत्व चाहिँ चयन गर्ने जुन एउटा निर्वाचन प्रक्रिया अगाडि बढेको छ, नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ निर्वाचनको चाहिँ बेलामा हामीहरूले धेरै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदाधिकारी साथीहरू र व्यवसायी प्रदेश लेभलको भनौँ अथवा चाहिँ जिल्लाको चाहिँ इस्युहरू हाम्रा जिल्ला नगरका अध्यक्षहरू र प्रदेशको अध्यक्षहरू वास्तवमा उहाँहरू धेरै नै सक्षम चाहिँ हुनुहुन्छ र उहाँहरूले उहाँको लेभलबाट जिल्ला लेभलको सबै वास्तवमा चाहिँ समस्याहरू सट आउट चाहिँ गर्न सक्नुहुन्छ, चाहे त्यो स्थानीय सरकारसँग कुरा गर्नुपर्छ, चाहे त्यो प्रदेश सरकारसँग गर्नुहोस्, चाहे नियमनकारी कुनै पनि निकायहरूसँग चाहिँ कुरा गर्न किन नपर्नुहोस्। र त्यस्ता चिजहरू जुन चिजहरू एउटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट सट आउट हुन नसकेका चाहिँ इस्युहरू जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र प्रदेशबाट चाहिँ सट आउट हुन नसकेका चिजहरू वास्तवमा चाहिँ केन्द्र सरकारसँग भनौँ अथवा केन्द्रीय नेतृत्वसँग चाहिँ गर्नुपर्ने चिजहरू जुन हामीहरूले जुन एउटा पहिला हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको साथीहरूको एउटै गुनासो थियो, हामीहरूको चाहिँ इस्युहरू केन्द्रमा चाहिँ पुग्न सकेन भन्ने जुन एउटा चाहिँ इस्यु थियो त्यो मलाई लाग्छ आउने हामीहरूको जुन यो अहिले जुन नयाँ टिम आएको छ यहाँहरूका चाहिँ इस्युहरू जुन हामीले साँच्चै यस नगरपालिकाको चाहिँ मेयर साहबले चाहिँ जुन हिसाबले एउटा चाहिँ नीति क्षेत्रलाई एउटा चाहिँ साथमा लिएर नीति क्षेत्रलाई एउटा चाहिँ साँच्चै एउटा चाहिँ पार्टनरको रूपमा जुन उहाँले चाहिँ एउटा चाहिँ उहाँका हरेक एक्टिभिटीमा चाहिँ अगाडि बढाउनु भएको छ, मलाई लाग्छ यो सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ हाम्रो चाहिँ इस्युहरू अरू नगरपालिकाहरूमा पनि सायद यस्तै किसिमको चाहिँ एउटा चाहिँ सहजीकरण यस्तै किसिमको चाहिँ नीति क्षेत्रलाई हेर्ने जुन एउटा दृष्टिकोण जुन एउटा आएको चाहिँ पार्टनरको रूपमा त्यसलाई चाहे रोजगारी सिर्जना गर्ने कुरा गरौँ, चाहे त्यसलाई चाहिँ एउटा चाहिँ राज्यलाई रेभेन्यू कन्ट्रिब्युसन चाहिँ गर्ने कुरा गरौँ, चाहे यहाँबाट सम्भावित जुन पूर्वाधारहरू चाहिँ तयार गर्ने यस क्षेत्रमा भएका पूर्वाधारलाई जुन एउटा चाहिँ अगाडि बढाउने चाहिँ कुराहरूमा भनौँ सायदै यस नगरपालिकाको नगर प्रमुखज्यूले जुन नीति क्षेत्रलाई हेर्ने धारणा छ सायद त्यस्तो हाम्रो चाहिँ सबै तहको चाहिँ सरकार सबै तहको चाहिँ भन्नाले एउटा चाहिँ यो मेकानिजमबाट चाहिँ सायद त्यो किसिमको चाहिँ बिहेभ चाहिँ हुन सक्यो भने छोटै समयमा वास्तवमा नीति क्षेत्रले धेरै चिजहरू काम गर्न चाहिँ सक्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। मैले हामीहरूको चाहिँ कतिपय चाहिँ देशहरूमा हामीले बाहिरतिर चाहिँ हेऱ्यौँ भने नीति क्षेत्रलाई साँच्चै एउटा चाहिँ त्यो देशको चाहिँ एउटा चाहिँ ट्याक्स कन्ट्रिब्युटरको रूपमा चाहिँ लिएर त्यसलाई चाहिँ वास्तवमा साँच्चै नै भन्दा त्यो त्यसको इन्जिन त्यसलाई चाहिँ गर्ने आधार त्यसलाई गर्ने जुन एउटा रिकमेन्डेसन चाहिँ वास्तवमा साँच्चै नै भन्नाले एउटा चाहिँ त्यो मनोयोग्य चाहिँ भएको छ। तर हामी यहाँ म मेयर साहबले चाहिँ भन्छु वास्तवमा जुन यहाँले मेयर साहबले चाहिँ भन्नु त्यो चाहिँ वास्तवमा नीति क्षेत्रले अरू ठाउँमा त्यो लेभलको चाहिँ भन्नाले चाहिँ उयो गरेको चाहिँ अवस्था चाहिँ छैन। केवल नीति क्षेत्र
एउटा चाहिँ व्यावसायिक मात्र हो, यिनीहरूले चाहिँ व्यक्तिगत रूपमा फाइदा मात्रै चाहिँ लिन खोज्छ अथवा यिनीहरूले चाहिँ एउटा CSR सम्बन्धी अथवा एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतको चाहिँ भन्ने जिम्मेवारी चाहिँ बोध चाहिँ हुँदैन भन्ने किसिमको जुन एउटा चाहिँ भावना चाहिँ छ, त्यो चाहिँ वास्तवमा परम्परागत चाहिँ भावना चाहिँ रहेको छ र त्यो परम्परागत चाहिँ भावनालाई जबसम्म हामीले सबै ठाउँबाट चाहिँ चेन्ज गर्न चाहिँ सकिन तबसम्म वास्तवमा यो निजी क्षेत्रले जुन एउटा चाहेको निजी क्षेत्रले अघि हाम्रो आदरणीय कृष्ण शर्मालाई धेरै चिजहरू चाहिँ भन्नुभएको छ। हामी निजी क्षेत्रबाट चाहिँ आर्थिक समृद्धिको कुरा गर्छौँ, राजनीतिक अगर पनि भन्नाले आर्थिक समृद्धिकै कुरा गरेको छ, जस्तो ब्युरोक्रेसीको मान्छेहरू पनि आर्थिक समृद्धिकै कुरा गरेको छ, तर हाम्रो चाहिँ कता कता हामीले चाहिँ भन्नाले त्यो एउटा चाहिँ जुन सिंक्रोनाइज हुन सकेको अवस्था छैन अथवा त्यो चाहिँ एक आपसमा चाहिँ हामी कोअर्डिनेसन चाहिँ हुन नसकेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने निजी क्षेत्र साँच्चै एउटा चाहिँ निजी क्षेत्रले भन्नाले जुन एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ भयो भने निजी क्षेत्रले साँच्चै एकदमै छोटो समयमा चाहिँ हामीले धेरै पूर्वाधार गर्ने कुराहरू, धेरै रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, धेरै चाहिँ राज्यलाई चाहिँ ट्याक्स कन्ट्रिब्युसन गर्ने चाहिँ कुराहरू वास्तवमा चाहिँ गर्न सक्छ भन्ने कुरामा चाहिँ यहाँ राख्न चाहिँ चाहन्छु। चाहे अरू खनिजको कुराहरू चाहिँ गरौँ, चाहे कुनै पनि चिजहरू हामी कस्तो भने एउटा ट्रेडिसनल हिसाबले वास्तवमा चाहिँ त्यसलाई चाहिँ भनेर उपयोग गर्नलाई हामी अलिकति भन्नाले नेगेटिभ हिसाबले चाहिँ हामीले चाहिँ सोचिराखेको छौँ। चाहे वातावरणको हिसाबले कुरा गरौँ, चाहे हरेक हिसाबले चाहिँ भन्नाले चाहिँ कुरा गर्दाखेरि त्यो चाहिँ जति पनि एउटा चाहिँ स्रोत र साधनहरू चाहिँ छ त्यसलाई एक्सप्लोर गर्नु नसकेको चाहिँ अवस्था चाहिँ छ। म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यहाँ मेयर साहब हुनुहुन्छ, माननीय सभासदज्यू हुनुहुन्छ, वास्तवमा यो स्रोत र साधनको चाहिँ जुन एउटा उपयोग चाहिँ छ एउटा सिस्टमेटिक हिसाबले चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ जबसम्म चाहिँ त्यसलाई उपयोग गर्न चाहिँ सकिँदैन त्यसबाट चाहिँ लाभ दिन चाहिँ सकिँदैन भने वास्तवमा त्यो स्रोत र साधन चाहिँ यदि हामीसँग जेसुकै भयो भने पनि त्यो हामीलाई चाहिँ खास काम लाग्ने चाहिँ अवस्था हुँदैन। जस्तो म यहाँलाई चाहिँ भन्न अघि मेरो केन्द्रीय सदस्यले चाहिँ भन्नुभयो जस्तो गरिबमा हामी चाहिँ नसक्ने र केवल हामीसँग छ देख्नको लागि मात्र छ त्यो उपयोग गर्न चाहिँ नसक्ने चाहिँ अवस्था चाहिँ भयो भने त्यो स्रोत र साधनको खासै अर्थ नहुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसले गर्दा यसमा निजी क्षेत्र वास्तवमा चाहिँ साँच्चै अगाडि बढ्न चाहिँ तयार छ, निजी क्षेत्र साँच्चै काम गर्न चाहिँ तयार छ। यसमा वास्तवमा तिनै तहको चाहिँ सरकारको चाहिँ एउटा सरकारले तिनै तहको चाहिँ सरकारको चाहिँ एउटा चाहिँ सपोर्ट चाहिने छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। जहाँसम्म निजी क्षेत्रको चाहिँ एउटा छात्र सङ्गठनको हिसाबले उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन एउटा अहिलेको नेतृत्व छ यो खास गरेर यो रोजगारी सिर्जना गर्ने कुराहरू, रेभिन्यूमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने कुराहरू, पूर्वाधार बनाउने चाहिँ कुराहरूमा निजी क्षेत्रले एउटा एकाइ निजी क्षेत्रको छात्र सङ्गठनको चाहिँ हिसाबले नेपाल सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई वास्तवमा चाहिँ सुझाव र हामीहरूको चाहिँ पूर्ण चाहिँ मलाई सपोर्ट चाहिँ रहनेछ। मलाई लाग्छ हाम्रो यस नगरपालिकाका आदरणीय मेयर साहबको जस्तो सायद त्यो सदाचारता अथवा उहाँ जस्तो उपयोगी हिसाबले चाहिँ यदि अगाडि सबै तहबाट चाहिँ हुन सक्यो भने वास्तवमा निजी क्षेत्रले एउटा साँच्चै एउटा छोटो समयमा धेरै नै चाहिँ भनेर विकास गर्न सक्ने सम्भावना छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म यहाँलाई एउटा सानो के पनि भन्न चाहन्छु भने वास्तवमा लगानीको पनि वास्तवमा त्यति ठुलो चाहिँ समस्या चाहिँ छ जस्तो लाग्दैन। एउटा सानो आइपिओ चाहिँ निकाल्यो भने एउटा चाहिँ सानो आइपिओमा चाहिँ लाखौँ मान्छेहरूले वास्तवमा त्यो आइपिओमा चाहिँ भनेर एप्लाई गरेको चाहिँ अवस्था चाहिँ छ र त्यो आइपिओ जुन छ त्यो आइपिओ जस्तो एउटा चाहिँ मिनिमम चाहिँ भनेर उसमा चाहिँ 10 किता 12 किता चाहिँ भनेर चाहिँ सेयर पर्यो भने वास्तवमा त्यो सेयर चाहिँ परेको कुरालाई चाहिँ एकदम गर्व गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दा हामीहरूले केवल खाँचो के छ भने यो संयोजन गर्नुपर्ने चाहिँ खाँचो छ, केवल खाँचो छ जस्तो सरकारको भनेर यो पोलिसीको चाहिँ एउटा चाहिँ सहजीकरण पोलिसीले अगाडि सजिलो हिसाबले चाहिँ उद्योग व्यवसायहरूलाई चाहिँ सञ्चालन गर्नको लागि गर्ने पोलिसीको खाँचो छ। यदि त्यो चाहिँ पछि सार्दाखेरि एउटा चाहिँ राम्रो हुन्छ भन्ने लाग्यो र एउटा त्यो न्यायिक हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अध्यक्षका रूपमा हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो रामप्रसाद चालिसालाई हामीले चाहिँ गरेका छौँ। हामी म घोषणा गर्न चाहन्छु। त्यसै गरी हामीले खुल्ला उपाध्यक्षमा हामीले रूपबहादुर खत्री जो हाम्रो महासचिव हुनुहुन्छ उहाँले चाहिँ एकदम मिहिनेतका साथ चाहिँ अहिले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँलाई चाहिँ हामीले खुल्लाको चाहिँ उपाध्यक्षमा हामीले चाहिँ उठाएका छौँ। त्यसै गरी अहिले उपाध्यक्षमा यति सक्रिय हुनुहुन्छ, धेरै साथीहरूले भन्नुहुन्छ मिनराजी यति सक्रिय हुनुहुन्छ, यस्तो हुनुहुन्छ हाम्रो चाहिँ मिनराज भण्डारीलाई चाहिँ हामीले चाहिँ वाणिज्य उपाध्यक्षमा उठाएका छौँ। त्यसै गरी उद्योग वाणिज्य सङ्घको सन्दर्भमा अब जग्गा दानदेखि लिएर
अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको युवा हाम्रो चाहिँ जुझारु युवा हुनुहुन्छ। उहाँलाई पनि हामीले अगाडि सार्ने भन्यौँ। हाम्रो उपसंयोजक यसमा धेरै खट्नु भएको छ। उहाँलाई चाहिँ हामीले उद्योग उपाध्यक्ष यज्ञ बहादुर केसीलाई हामीले घोषणा गर्दछौँ। त्यसै गरी हामीले चाहिँ धेरै छलफल मिहिनेतका साथ यहाँको अत्यन्त प्रतिष्ठित व्यवसायी, मलाई लाग्छ धेरै प्रतिष्ठित व्यवसायी र उहाँको दाजु हामीले मासु सारेका छौँ, नरेश भण्डारी। नरेश भण्डारीलाई म त्यसै गरी एउटा महिलाहरू अहिले पनि 2 जना राख्नुपर्ने छ र मान्छेले चाहिँ कहाँ के भन्ने भन्दा पनि अत्यन्त सशक्त रूपमा एउटा महिला सदस्यको भूमिका खेलिसकेको, अहिले पनि उद्योग वाणिज्य सङ्घको सदस्य भएको अत्यन्त सशक्त रूपमा भूमिका खेल्नु भएको छ हाम्रो पवित्र केसी। उहाँलाई हामीले कोषाध्यक्षको रूपमा चाहिँ घोषणा गर्छौँ। त्यसै गरी आजभन्दा पहिले योभन्दा पहिलो कार्यकाल अझ अगाडि हो सदस्य भइसकेको, अनुभव गरिसकेको, पाएको, परिपक्व, एकदम परिपक्व मान्छेलाई हामीले चाहिँ सचिवको रूपमा अगाडि सार्न गइरहेका छौँ, जो हुनुहुन्छ वेदप्रसाद ओली। उहाँलाई पनि म चाहिँ घोषणा गर्न चाहन्छु। त्यसै गरी हामीले सहकोषाध्यक्ष पनि तपाईँहरूलाई थाहै छ, यो अहिलेका सदस्यहरूमा मलाई लाग्छ यति चाहिँ राम्रो हुनुहुन्छ, यति धेरै चाहिँ प्रभावशाली क्षमता भएको युवा हुनुहुन्छ। उहाँ चाहिँ मलाई लाग्छ डाइनामिक मान्छे पनि हुनुहुन्छ, भोलिको अध्यक्ष चाहिँ बन्न लायक मान्छे हुनुहुन्छ। त्यस्तो खालको मान्छेलाई हामीले सहकोषाध्यक्षमा सारिरहेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो टेकप्रकाश केसी, उहाँ चाहिँ अहिलेको चाहिँ उद्योगहरू हुनुहुन्छ। त्यसै गरी हामीले सदस्यहरूमा चाहिँ म सरस्वती भन्न चाहन्छु, अत्यन्त प्रतिष्ठित व्यवसायहरूलाई हामीले अगाडि सार्न गइरहेका छौँ र शेषकान्त ढकाल, दुर्गा भुषाल, गोपी चौधरी, कमल डाङ्गी, नवीन राई, चक्रप्रकाश नेपाली, निर्मल पौडेल र महिला सदस्यतिर निर्मला भुषा र गङ्गा ओली खड्कालाई हामीले अगाडि सार्न गइरहेका छौँ। त्यसै गरी एउटा सदस्यमा चाहिँ चन्द्रबहादुर ओलीलाई अगाडि सारिरहेका छौँ। र तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने हामीले यसरी एउटा टिम त बनाएको छौँ, तर पनि हामी चाहिँ सहमतिका बाधक होइनौँ र अहिले पनि हामीसँग जनमोर्चा साथीहरूसँग कुरो भइरहेको छ। हामी जनमोर्चा साथीहरूलाई यसमा एडजस्ट गर्नेछौँ र त्यो बेलामा हाम्रा केही साथी सदस्य साथीहरूमा चाहिँ तलमाथि हुनसक्छ, केही सदस्यहरूले चाहिँ फिर्ता हुनुपर्ने हुनसक्छ। त्यसै गरी हामीले चाहिँ समाजवादी पार्टीको सँग पनि भर्खरै कुरा गरेर आएका छौँ। मलाई लाग्छ समाजवादी पार्टी पनि हाम्रो टिममा जानुहुनेछ, हामी लगेर जान्छौँ। रापरपासँग पनि हामी चाहिँ वार्ता गर्न तयार छौँ। यद्यपि हामी चाहिँ काङ्ग्रेसहरूसँग पनि वार्ता गरेर हामीलाई नेतृत्व स्वीकार पनि जान तयार छौँ। म यति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हस्त पत्रकार मित्र, धन्यवाद। र यो चुनावलाई सबैलाई अब प्रचारको तपाईँको के अरे मूल समितिको संयोजक नभए तापनि यहाँको चाहिँ यो प्रचारलाई सम्पूर्ण रूपमा चाहिँ अगाडि बढाउनका निम्ति र यो निर्वाचन परिचालन हाँक्नका निम्ति निर्वाचन कमान्डरका रूपमा अत्यन्त अनुभवी लामो समयसम्म चाहिँ यहाँको उद्योग वाणिज्य सङ्घलाई चाहिँ धानेको हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको अहिलेको सल्लाहकार पनि हुनुहुन्छ नारायण खनालजी। नारायण खनालजीलाई नै हामीले चाहिँ सम्पूर्ण प्रचार प्रसारको चाहिँ प्रमुखको जिम्मेवारी गरेका छौँ र पत्रकारहरूको लागि सबै चाहिँ पत्रकारको ड्यास गराउने र चाहिँ प्रचारका निम्ति हामीले चाहिँ उपेन्द्र बस्नेतजीको नेतृत्वमा हामीले चाहिँ पत्रकार ड्यासको निर्माण गरेका छौँ र उहाँले नै प्रचारलाई चाहिँ भाइरल लगिरहेछ। अब नारायणजीले चाहिँ अझोल चाहिँ टोटललाई चाहिँ मुभ गर्नुहुनेछ, अध्यक्षदेखि हाम्रो पदाधिकारीदेखि सबैलाई यहाँका चाहिँ यदि अप्ठ्यारो पऱ्यो भने यहाँ अप्ठ्यारो छ, ल यसो गर, सहयोग कहाँ गर्नुपर्छ, के गर्नुपर्छ भन्ने खालको एउटा विशेष निर्देशन टिम जस्तो हामीले बनाएका छौँ। त्यसका लागि हाम्रो माननीय हिराचन्द्र केसी, त्यसै गरी हाम्रो चाहिँ यहाँका मेयर घनश्याम पाण्डे, विनोद शर्मा लगायतका हाम्रा नेताहरू चाहिँ हामीले चाहिँ गराएका छौँ। यहाँका चाहिँ पार्टीका जिल्ला कमिटीका सदस्य नेताहरू सबैलाई चाहिँ यो समितिमा रहने र उहाँहरू सबैले चाहिँ तपाईँ पर्छ के गर्छ नारायणलाई के गर्ने, आवश्यक पऱ्यो भने अब म पनि अब घरै बसे पनि म यहाँ जतिखेर पनि आउने र तपाईँहरूको बिचमा थप्ने बाटो गर्न चाहन्छु। यो सबै आर्थिक विभाग प्रमुख हामीले मिनराज ओलीलाई गराएका छौँ यो सम्पूर्ण निर्वाचन धान्नलाई। अरू केही छ भने अब साथीहरूले चाहिँ यो बाच्चा भन्ने आशावादी हुनुहुन्थ्यो त्यति जन्मिन बेला? त्यो बेला त अब डक्टरले पनि त्यस्तै भन्नुभएको थियो, काउन्सिलिङमै सुरुमै 6 महिनाको बच्चा हो, अब कसरी होला र होइन त्यस्तै भन्नुभएको थियो। अनि पछि जन्मेपछि पनि अनि मैले त हेर्न सकेन। अनि पछि स्विपर सिस्टरले बोलाएपछि मतलब मलाई सफा गर्दै हुनुहुन्थ्यो, अरू नर्सहरू डक्टर रवेशले भयो योपालि भनेर गइसक्नु भएको थियो। अनि पछि अनि स्विपर सिस्टरले बाबुले आँखा खोलिरहेको रहेछ, अनि त्यसपछि त्यही साइडको थियो। अनि अहिले त्यो निचोर र दिनी गर्नु निचोर त्यस्तो बोतलमा हाल्छु, आफ्नै दुध निचोर र दिनी गर्नुभएको छ। हजुर भने अनि बाबाले देखेपछि अनि अब त्यहीँ पनि बच्चा डक्टर हुनुहुन्थ्यो गोर्खा हस्पिटलमा कुबेर रेग्मी भन्ने, अनि
उहाँलाई देखाएपछि ठिकै छ, धड्कनहरू राम्रै छ, लगिहालेको छु तुलसीमा। अब के थाहा भइहाल्छ कि भन्छु, लिएर आएपछि यहाँनिर त्यो अब के गर्नु छ अस्पतालप्रति, अस्पतालले गरेर व्यवहारप्रति कस्तो लाग्छ? राम्रो लागेछ। अब यहीँ ल्याएर त बाँच्यो मेरो बाबु। यसमा त हस्पिटललाई थ्याङ्क यू भन्ने मेरो लागि त कुनै शब्दै छैन अब भन्नको लागि। हस्पिटल टिमलाई, सबैलाई, डक्टरदेखि लिएर सपोर्टिङ स्टाफहरू सबैलाई हामीलाई थाहा छ। स्वास्थ्य कर्मी र आमालाई थाहा छ। दोस्रो डक्टरले तोके अनुसार आज हो नि? होइन, 12 गते हो अझै, नाग 12 अझै आएको छैन। अझै आएको छैन। मैले गोर्खाबाट डिस्चार्ज भएपछि बाबुलाई त 1 गते कार्तिक गते जन्मेको, ल्याइहाल्यो आउने बित्तिकै म त्यो 4-5 दिनपछि आएँ। त्यही पनि मैले हेर्न जाने त्यो आँटै गर्न सकिनँ कि अब बच्चा सानो अब 2 महिनापछि होइन 4-5 दिनपछि आएर 5 दिनपछि गएर हेरेँ। त्यही पनि मैले चाहिँ समाएन। मैले पछि चाहिँ अनि केएमसी गर्ने भनेपछि टसहरू गर्न थाल्यो 15 दिनदेखि। 1 महिना जन्मे 1 महिनापछि मात्रै तपाईँले खेलाउनु पाउनु? म त केएमसी गर्ने भन्ने हुन्थ्यो। अनि त्यसरी सबै अब चाहिँ एउटा अक्सिजन चाहिँ उसले सास फेर्न सक्दैन। अक्सिजन त दिनुपर्छ। अरू त खाने ओर्ने सबै गर्छ। खाना मुखबाटै खाने, मजाले चुस्ने ओर्ने, खाने, अब त्यो पिसाब टाइममा गर्ने सबै गर्छ उसले। अहिले 2.5 पुगेको छ, 450 2450 ग्राम छ। उहाँ त 1000 ग्राम, यहाँ चाहिँ 800 ग्राम भन्नुहुन्छ। 800 ग्राम थियो जोड गर्नु ल। हजुर। त्यति हो। 3 महिना बसेर 3 महिनापछि 3 महिना बाद गालीहरु आउँदै त्यो चेखाना हामीले सन्तोष त्यसले हामीले 3 महिनासम्म अब अहिले नाकबाट पाइप राखेर उसलाई दुधहरू खुवाउन सुरु गर्यौं हैन। अनि त्यसपछि के अरे उसलाई आमाको दुधहरू पछि आमा पनि आउनुभयो, उसको अवस्था पनि राम्रो भएछ, आमाको दुधहरू पनि खुवाइयो। अनि यो कडा औषधिहरू मतलब हुन्छ नि हाई लेभलको एन्टिबायोटिकहरू दिएपछि उसलाई चाहिँ राम्रो एन्टिबायोटिकहरू चलाएपछि सुधार हुन आयो। र यसलाई 3 पटक हामीले 4 पटक रातो रगत चढाउनु पर्ने अवस्था आयो हैन। अनि सेतो रगत एकदम ड्रप भयो। नर्मली हुनुपर्ने 1,50,000 उसको ड्रप भएर 33,000 मा ड्रप भयो। त्यसपछि त्यो रगत यहाँ नपाउने हुनाले फेरि यही उपचार दौरानमा हामीले यसलाई यहाँबाट एनआइसियुमै हाम्रो एम्बुलेन्समा रेस्क्यु गरेर नेपालगञ्ज पुर्यायौँ। अनि हाम्रै स्वास्थ्य टिम पनि गर्थ्यो त्यहाँ। त्यसपछि 2 हप्ता त्यहाँ राखेर आरडीसी चढाउन कि प्लेटलेट चढाउनु। प्लेटलेट त्यो बच्चाको पहिलाको फुटेजहरू के छ, भिडियो त्यो उपलब्ध हुन सक्छ? म पठाइदिन्छु। डिस्चार्ज भइसक्यो। आज डिस्चार्ज हुने आमा उतातिर आमासित पनि कुरा गर्नु भयो। मेडिकल कलेजमा डाक्टर पियुष कन्नुडिया। 18 दिन राख्नुभयो। अनि त्यसपछि फेरि उसलाई यहीँ ब्याक आयो। अनि यहाँ ब्याक आएपछि 65 दिन यहाँ राखेको हामीले नेपालगञ्ज पठायो उसलाई। त्यसपछि फेरि यहाँ ल्याएर 18 दिन त्यहाँ राख्यौँ। त्यसपछि यहाँ ल्याएर फेरि राख्यौँ। डेट थियो त्यो बच्चाको, तर 3 महिना अगाडि नै जन्म्यो कि। हामी डक्टरको यो धर्मै हो कि यसलाई जसरी पनि बचाउँछौँ भने युद्धमा गरे होइन, उसलाई त हामी बचाउनै छौँ भनेर लागेको थियो। अब यो बच्चालाई इन्फेक्सनहरू हुनेबाट जोगाउनु जरुरी हुन्छ। जस्तो गाउँमा गयो भने अब समस्या के छ भने हाम्रो फेरि गाउँठाउँमा बर्थ स्पेक चाहिँ होइन, यो चाहिँ एकदम एक्सट्रिमली लो बर्थ वेट भन्छ कि यसलाई। एक्सट्रिमली भने एकदम धेरै लो बर्थ वेट र एक्सट्रिमली प्रिम्याच्योर पनि भन्छ यसलाई। एक्सट्रिमली लो बर्थ वेट, एक्सट्रिमली प्रिम्याच्योर बेबी भन्छ। हुन्छ भने आमालाई केही इन्फेक्सनहरू भयो अथवा कोही हर्मोनको कारणले पनि हुन्छ। उहाँको केसमा चाहिँ उहाँलाई थाइरोइडको समस्या छ कि थाइरोइडको प्रब्लम छ। अनि त्यो भएर प्रिम्याच्योर पहिलो बच्चा पनि उहाँको सोल्टीलाई थाहा भएन, दिल्लीमै डेलिभरी भएको पहिलो, कति धेरै दिन अस्पतालमा बस्नु भएको पहिलो। फुटकिन लाग्छ कि जाडो पऱ्यो छ जाडो पऱ्यो अनि के अरे सिंह साहब आज त्यो जेसीबी आयो भने मुना ल्याऊ है त्यहाँबाट 2-4 वटा मुना फालिदिनु म पर्सेन्टबाट लिएर आउँछु।